नमस्कार। धान रोपाई दिवस अर्थात् असार 15 को दिन विशेष दिनमा आज हामीले कार्यक्रम यहाँहरूमाझ ल्याउँदैछौँ। विशेष गरी यहाँहरूले यति बेला हामीलाई कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत लाइभमा हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। राष्ट्रिय धान दिवस विशेष कार्यक्रम यति बेला यहाँहरूले कृषि टेलिभिजन सँगसँगै गोर्खा टेलिभिजनबाट पनि एकैसाथ लाइभमा हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। अहिले 17औं अर्थात् यो पटकको राष्ट्रिय धान दिवसको नारा चाहिँ धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि रहेको छ। विशेष गरी हामीले धान दिवसको महिमा सँगसँगै धानको उत्पादकत्व वृद्धि गर्ने आधारहरू हामीले यति बेला खोज्दैछौँ। हुन त मानव रोपेर मुरी फलाउने महिनाको रूपमा पनि असार महिनाभरिलाई चिनिने गरिन्छ। यसमा पनि विशेष दिन आज असार 15 को दिन विशेष नै रहेको छ। आम किसान वर्गको लागि चाड पर्वको रूपमा रहेको असार महिना र त्यसमा पनि असार 15 अझै विशेष रहेको छ। असार महिनाको महिमा हामीले पटक पटक यहाँहरूलाई जानकारी पनि गराएका छौँ। विभिन्न सञ्चार माध्यमहरूबाट विभिन्न गाउँघरमा धेरै कुराहरू आइराखेका पनि छन्। यति बेला ठाउँ ठाउँमा पानी परिराखेको छ, झमझम झरी परिराखेको यो समयमा रोपाइँ भइराखेको छ र यस्तै असारे मासका गीतहरू गाउने काम पनि भइराखेको छ। र यो समयमा हामी यहाँहरूसँग विशेष गरी धानको महिमा सँगसँगै धानका उत्पादन बढाउने आधारहरू सँगसँगै हामीले हाम्रा संस्कृति, हाम्रो संस्कार, हामीले पहिला गरेको रोपाइँका झझल्क्याउने कुराहरूलाई हामीले स्मरण गर्नको लागि पनि आजको कार्यक्रम, यो कार्यक्रम विशेष कार्यक्रम यहाँहरूमाझ ल्याउँदैछौँ। हामीले अगाडि पनि भनेका छौँ, यो पटकको धान उत्पादनमा वृद्धि, आत्मनिर्भर र समृद्धि रहेको नारालाई आज बिहान मात्रै कृषि अनुसन्धान परिषद नारको जुन सभाकक्षमा खुमलटारमा चाहिँ रोपाइँका कार्यक्रमहरूका दृश्यहरू आइसकेका छन् र विभिन्न ठाउँहरूमा विभिन्न सङ्घ संस्थाहरूले आफ्नै तरिकाले धान दिवस मनाउने गरेका छन्। र यो समयमा आज हामीले धानको उत्पादन सँगसँगै धानको महिमाको बारेमा हामी कुराकानी गर्दैछौँ। हामीले वरिष्ठ वैज्ञानिक नार्क अन्तर्गतका बाली विज्ञान महाशाखाका वरिष्ठ वैज्ञानिक डाक्टर सुशीला सुवेदीसँग हामी कुराकानी गर्छौँ र केही समय पछाडि हामी वरिष्ठ धान बाली विशेषज्ञ भोलामान सिंह बस्नेतसँग पनि हामी कुराकानी गर्छौँ। भने हामीले बाली विकास, जैविक बाली विकास कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख डाक्टर रामकृष्ण सुवेदीसँग पनि धानको महिमा सँगसँगै धानको उत्पादन बढाउने आधारहरू हामी खोज्ने प्रयास आजको कार्यक्रममा गर्दैछौँ। यति बेला हामी 17औं राष्ट्रिय धान दिवस विशेषमा रहेका छौँ। यो कार्यक्रम यहाँहरूले कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत सँगसँगै र हामी गोर्खा टिभीबाट पनि एकैसाथ लाइभमा यहाँहरूमा प्रसारित भइरहेका छौँ। हामीले धानको महिमा सँगसँगै असार मासको असार 15 को विशेष भूमिका रहेको छ र धान दिवससँग सम्बन्धित एउटा विशेष धान दिवस रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट सुन्छौँ। रिपोर्टभन्दा पछाडि हामीले अगाडि उद्घोष गरेका व्यक्तिहरूको कुराकानीको साथमा, विशेष कुराकानीको साथमा आउँछौँ। हामीसँगै रहनुहोला। किसानको मनोबल उच्च राखी उनीहरूको श्रमको सम्मान गर्ने उद्देश्यले तत्कालीन कृषि तथा सहकारी मन्त्रालयले असार महिनाको 15 गतेलाई राष्ट्रिय धान दिवसको रूपमा मनाउने परम्परा बसालेको छ। 17औं अर्थात् यस पटकको धान दिवसको नारा चाहिँ धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि रहेको छ। यस दिन कृषिसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले विभिन्न कार्यक्रम गरी मनाउने गरेका छन्। यस दिनलाई रोपाई महोत्सवका रूपमा समेत मनाउने गरिन्छ। मानव रोपेर मुरी फलाउने दिनका रूपमा परिचित यस दिन अधिकांश स्थानमा रोपाई गरी धान दिवस मनाउने गरिन्छ। कृषि तथा पशुपन्छी मन्त्रालय सहित विभिन्न कृषि क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले धान रोपाई गरी यो दिवस मनाइरहेका छन्। यो वर्ष कोभिड-19 को कारण विभिन्न औपचारिक कार्यक्रम गर्न भने जति सकिएको छैन। खेतमा रोपाई गरी दही चिउरा खाने भएकाले यस दिनलाई दही चिउरा खाने दिनका रूपमा पनि मान्ने गरिन्छ। वर्षमा हिलाम्मे भएको शरीरमा ऊर्जा दिने भएकाले दही चिउरा खाने चलन रहेको विज्ञहरू बताउँछन्। कृषि प्रधान हाम्रो मुलुकमा खाद्य सुरक्षाको प्रमुख आधारको रूपमा रहेको धानको उत्पादनलाई महत्त्व दिँदै सरकारले असार 15 लाई राष्ट्रिय धान दिवसका रूपमा मनाउने गरेको छ। विश्वमा सन् 2004 अर्थात् विक्रम सम्वत 2061 सालमा पहिलो पटक अन्तर्राष्ट्रिय धान दिवस सम्पन्न भएको थियो। 43 राष्ट्रको संयुक्त आह्वानलाई संयुक्त राष्ट्र संघले अन्तर्राष्ट्रिय धान दिवस मनाउने प्रस्तावलाई पारित गरेपछि आजसम्म पनि विभिन्न देशमा अलग अलग रूपले धान दिवस मनाउने गरिएको छ। संयुक्त राष्ट्र संघले सन् 2004 मा पहिलो पटक अन्तर्राष्ट्रिय धान दिवस सम्पन्न गरेको थियो। विश्वमा नेपाल एक यस्तो देश हो जसले संयुक्त राष्ट्र संघबाट निर्णय गरेको धान दिवसलाई नै आजसम्म निरन्तर रूपले राष्ट्रिय धान दिवसको रूपमा मनाउँदै आएको छ। नेपाली समाजमा अहिले पनि एक आपसमा भेट हुन साथ भात खानु भयो भनेर कुराको थालनी गर्ने गरिन्छ। अर्थात् भात खानु नेपाली आदत र अनिवार्य जस्तै अभ्यास भएको छ। नेपालका विभिन्न खाद्यान्न बाली मध्ये धान प्रमुख बाली हो। दि इकोनोमिक पोस्ट पत्रिकाले नेपालमा धान उत्पादन वृद्धिले कुल ग्राहस्थ उत्पादनमा उल्लेखनीय योगदान पुगेको उल्लेख गरेको छ। धानको उत्पादन बढ्दा कुल ग्राहस्थ उत्पादनमा टेवा पुग्छ भने धानको उत्पादन घट्दा कुल ग्राहस्थ उत्पादनमा अर्थात्
जीडीपी पनि तल झर्छ। नेपालमा चैते धान, वर्षे धान र घैया खेतीको खेती गरिँदै आएको छ। नेपालको धानको उत्पादनमा 10% वृद्धि हुँदा कुल ग्राहस्थ उत्पादनमा 1% बढ्ने गरेको छ। दोस्रो विश्वयुद्धपछि जब खाद्य संकट आयो त्यसपछि संयुक्त राष्ट्र संघले सन् 1966 लाई भोकमरीबाट मुक्त भन्ने नारासहित धान बालीलाई वर्षबाली घोषणा गरेको थियो। सन् 2008 मा भारतले मोटा धान र चामल निर्यातमा रोक लगाएको थियो। यस्ता विकसित घटनाक्रमपछि मात्र नेपाल सरकारले धान उत्पादन वृद्धिमा चासो देखाएको धान विज्ञहरू बताउँछन्। बृहत्तर चैते तथा मसिनो र बास्नादार धान उत्पादन कार्यक्रम विगतका केही वर्षबाट लागू भइरहेको छ। विशेष गरी उच्च पहाडी क्षेत्रमा चन्दननाथ 1, 3 र लेकाली 1, 3, मध्य पहाडमा खुमल 4, ताइचिन, चाइनुङ 242, खुमल 10 र 13, तराई र भित्री मधेसमा चेहराङ सब 1, सुक्खा सब 1 देखि 6, स्वर्ण सब 1, हर्दीनाथ 1 लगायतका धान बिउबाट उत्पादन गरिँदै आएको छ। नेपालमा वार्षिक लगभग 60 लाख मेट्रिक धान आवश्यक पर्छ। खाने बानीमा परिवर्तन गर्ने हो भने अहिले उत्पादन भइरहेको धान पर्याप्त मान्न सकिन्छ। भातको सट्टामा गहुँबाट बनेको तयार हुने परिकार खाँदा स्वास्थ्यलाई पनि फाइदा पुग्छ भने खाद्यान्नमा समेत बचत हुने देखिन्छ। संसारको सबैभन्दा उच्च स्तरमा धान खेती हुने ठाउँ नेपालको जुम्ला जिल्लाको छुमचौर हो। त्यहाँ जुम्ली बार्ची धान खेती गरिन्छ। संसारमा कुल जनसंख्यामा आधा अर्थात 3 अर्ब 5 करोड जनसंख्याको मुख्य खाद्यान्न चामल हो। एसियाली देशमा मात्रै 90% भन्दा बढी धान उत्पादन र खपत पनि हुने गर्छ। विश्वमा सबैभन्दा धेरै धान उत्पादन गर्ने देश क्रमशः चीन, भारत, इन्डोनेसिया, बंगलादेश, भियतनाम, थाइल्यान्ड, म्यानमार, फिलिपिन्स, ब्राजिल र जापान पर्छन्। नेपालमा धानको उत्पादन सरदर प्रति हेक्टर 3000 केजी रहेको छ। सन् 1966 देखि सन् 2009 सम्म अन्तर्राष्ट्रिय धान बाली अनुसन्धान केन्द्र इरीबाट विकसित धानका जात सदुपयोग गरी विश्वका 78 देशमा 864 बिउ उन्मोचन भएका छन्। नेपालमा उन्मोचन गरिएका 81 जातमा 6 थरीका मात्र रैथाने जातको धान खेती गरिन्छ। संसारमा करिब 1,40,000 प्रकारका रैथाने धानका जात रहेको अनुमान अन्तर्राष्ट्रिय धान बाली अनुसन्धान केन्द्र इरीको रहेको छ। सो मध्ये 1,17,000 प्रकारका रैथाने जातहरू इरीले आफ्नो जिन बैंकमा संकलन गरेको जनाइएको छ। सन् 2050 मा विश्वको जनसंख्या 9 अर्ब भन्दा बढी पुग्ने अनुमान गरिएको छ। त्यस बखत हालको भन्दा करिब 70% उत्पादन बढाउनु पर्ने देखिन्छ। धान दिवस विभिन्न प्रकारले मनाउने गरिन्छ। सरकारले सरकारी तौरबाट यो दिवसलाई मनाउँछ भने ग्रामीण भेगका किसानहरूले आफ्नै तौरले मनाउने गरेका छन्। असार 15 का दिन एक फेर हिलो टेक्नु भन्ने मान्यता छ। यस दिन रोपाईँलाई पर्वको रूपमा मनाइने हुँदा खेतको हिलामा बसेर असारे गीत गाइँदै धान रोप्ने गरिन्छ। हलगरुले हिल्याएको हिलोमा छुपु छुपु धान रोपेर आपसमा रमाउँदै रोपाहार र बाउसेहरू एक आपसमा हिलो छ्यापाछ्याप गरी हिलो खेलेर अन्न दिने माटोलाई माया गर्छन् र गीतका भाका मार्फत आपसमा माया प्रीति साट्ने गर्छन्। असारे मासको दबदबे हिलो छिमलाई घिन लाग्यो, पातली नानीलाई फरिया किन्दा 26 रिन लाग्यो, खडेरीले फाटेको यो मन असारमा जोडौला, लाठे बनी आउ कान्छा, सँगै प्रीति गाँसौला जस्ता लोकप्रिय गीत आज पनि उत्तिकै चर्चित छन्। रोपाई गरेर थाकेको अवस्थामा पसिलो र शीतलता प्रदान गर्ने खाद्य परिकार दही र चिउरा र अचारको खाजा खाने गरिन्छ। नेपाली समाजमा पूर्वीय परिकार दही चिउरा असारमा र साउनमा खीर खाने भन्ने गरिन्छ। असार 15 वर्षकै सबैभन्दा लामो दिन मानिने हुँदा हिलोमा गाइने असारे गीतले नेपाली समाजमा आजदेखि दिन छोटा र रात लामा हुने हुँदा हिउँदको सुरुवात भयो भन्ने पनि गरिन्छ। छुपो र छुपो धान नै रोपौं, हातैको बर्माले झ्यालमा बस्ने ज्यान दियो मेरो दिएन कर्मले, पूर्वकी दिदी पश्चिमकी बहिनी भेट हुन्छ भनेर पटुकी कसी घुमडी आए रोपार बनेर। सरकारले आजका दिनलाई धान दिवसका रूपमा मनाउँदै आए पनि आधुनिक प्रविधिको आम किसान माझ पुग्न नसकेका कारण खेतीयोग्य जमिन भएर पनि धान उत्पादनमा वृद्धि हुन नसकेको कृषि विज्ञहरूको भनाइरहेको छ। कृषि विज्ञहरूको सहयोगमा असीम सापकोटाको यो रिपोर्ट। हजुर, हामीले धानको महिमा सँगसँगै धानको रोपाईँका कार्यक्रमहरू हामीले कसरी रोपाईँ गरिन्थ्यो र कसरी चाहिँ धानको विकासक्रम आएको छ र धानको सबैभन्दा बढी उत्पादन गर्ने देशहरूदेखि लिएर हाम्रो नेपालको उत्पादकत्व कति छ भन्ने खालको सन्देश पनि हामीले रिपोर्टमा प्रस्तुत गरेका थियौँ। हामी विशेष कार्यक्रममा रहेका छौँ। आज धेरै ठाउँहरूमा रोपाईँ भइराखेको छ। कतिपयले घरमै बसेर पनि टेलिभिजन हेर्दै गर्दा रोपाईँको भान भएको छ, हामीले यो भनी महसुस गरेका छौँ। धेरै किसानहरूको यो बेला मानो रोपेर मुरी फलाउने समय हो, त्यसैले पनि निकै व्यस्तको समय पनि हो। असार महिनामा पनि 15 असारको विशेष महत्त्व छ र हामीले यति बेला विभिन्न ठाउँहरूबाट भएका रोपाईँहरूलाई जोड्ने प्रयास गरेका छौँ। यद्यपि कोभिड-19 कारणले गर्दा धेरै ठाउँमा औपचारिक कार्यक्रम त्यति भने जस्तो विगतका वर्षहरूमा जस्तो गर्न सकिएको छैन। यद्यपि औपचारिकमा भए पनि केही मात्रामा सन्देश भने दिएको छ। पोखरा लगायतका ठाउँमा पनि रोपाईँ भइराखेको छ र औपचारिक कार्यक्रम अन्तर्गत विगतका वर्षहरूमा चाहिँ पर्यटकहरूलाई समेत देखाइने खालको रोपाईँ हुन्थ्यो पोखरामा र अहिले चाहिँ त्यसको जुन
केही कारणले गर्दा हाम्रो दूरी मेन्टेन गर्नुपर्ने अरू कुराहरूले गर्दा चाहिँ अथवा यो समयमा चाहिँ लकडाउनको कारणले गर्दा पनि केही मात्रामा रोपाइँका कार्यक्रमहरू कमी भएका छन्, यद्यपि हामीले मनबाट भने मनाएका छौँ भन्ने खालको सन्देश यति बेला दिएका छौँ। यति बेला हामीसँग नारका वरिष्ठ वैज्ञानिक अर्थात् नार्क अन्तर्गत बाली विज्ञान महाशाखाका वरिष्ठ वैज्ञानिक डाक्टर सुशील राज सुवेदी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते असेनजी, नमस्ते। डाक्टर साहब अहिले केमा व्यस्त हुनुहुन्छ यहाँहरू आजको दिनमा? आजको दिनमा हामीले एउटा फर्मल त होइन तर सेमी फर्मल खालको रोपाई महोत्सव अथवा भनौँ 17औं धान दिवस मनाएका छौँ। हामीले 8:30 बजे कार्यक्रमलाई गरेका थियौँ र कृषि विभाग नेपाल कृषि अनुसन्धान परिषद र किसान आयोगको संयुक्त आयोजनामा यहाँ खुमलटारमा हामीले धान रोपेर साम्बोलिक रूपमा धान रोपेर कि हामीले कृषि कर्मलाई छोड्नुहुन्न, जस्तोसुकै महामारीमा पनि हामीले यसलाई छोड्नुहुन्न भनेर सिम्बोलिक रूपमा चाहिँ एउटा रोपाई महोत्सव नभनी भन्दा पनि धान रोपेर हामीले यो कर्म छोड्नुहुन्न भन्ने चाहिँ सन्देश दिएर धान रोपाई मनाइरहेको अवस्था। धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि हाम्रो नारा है डाक्टर साहब। अब हामीले धानको महिमा कुराकानी गर्दै गर्दा हामीले अगाडि रिपोर्टमा पनि केही कुराहरू भनेका थियौँ, जस्तो धानको उत्पादन बढ्यो भने हाम्रो प्रत्यक्ष रूपमा हाम्रो जिडिपीलाई पनि असर पार्ने रहेछ। जस्तो कुल राष्ट्रको जिडिपी मध्येमा 10% धान उत्पादन अहिले बढ्यो भने 1%ले चाहिँ समग्र रूपमा राष्ट्रको जुन जिडिपीमै असर पार्ने रहेछ। अर्थात् धानको यति धेरै प्रयोग हुन्छ, धानको यति धेरै उपभोग भइराखेको छ, यद्यपि यो धानको अवस्थाको समग्र अवस्था र हामीले धानलाई कसरी लिनुपर्नेछ, हामीले कसरी मनाइराखेका छौँ, यस्ता दिवसहरू किसानसँग प्रत्यक्ष जोडिएका विषयहरू पनि भए जुन हामीले असारलाई चाहिँ मानव खाएर मोरी फलाउने समय पनि हामीले यसलाई मान्न सक्छौँ। समग्र रूपमा असार 15 को महिमा सँगसँगै यो विषयलाई पनि साथ दिनुहोस् न डाक्टर साहब यति बेला। धन्यवाद असेनजी। यो अब हामीले यो धान दिवस मनाउँदै गर्दा अहिले हामी 17औं भनेर भन्छौँ, तर के हो भने हाम्रो देशमा असार 15मा धान रोप्ने र दही चिउरा खाने चलन परम्परागतदेखि जहिलेदेखि हामीले धान रोप्न सुरु गऱ्यौँ, धान चाहिँ यो सिभिलाइजेसनमा यो मानव उसमा आयो त्यहाँदेखि नै हामीले सुरु गरेको चिज हो। र अहिले हामीले 17औं भनिराख्दाखेरि किन भन्दाखेरि हामीले जब मनाउन थाल्यौँ 2004 सालमा अन्तर्राष्ट्रिय धान दिवस भनेर मनाइयो, त्यहाँदेखि हामीले फर्मल रूपमा यसरी मनाउन थाल्यौँ। तर रोपाई महोत्सव त हामी सधैँ मनाउँथ्यौँ, हाम्रो भनौँ न गाउँ गाउँमा पनि मनाउँथ्यौँ। अब धानको महिमा भन्दाखेरि तपाईँले प्रश्न पाइसक्नु भएको छ कि नेपालको कुल ग्राहक उत्पादनमा 27% जति कृषिले गरेको छ भने त्यो कृषिकोमा हेर्ने हो भने 15 देखि कहिले बढी कहिले कम गर्दाखेरि 15 माथि चाहिँ धानको स्थिति छ। र हाम्रो यो स्थितिले हेर्दाखेरि तपाईँले अघि नै भन्नुभयो कि हाम्रो पूर्वजात यदि हामीले यसलाई समृद्धिमा लाने खाद्य सुरक्षा गर्ने हो भने धानलाई नै प्रथम उसमा राखेर हामीले गर्नुपर्छ र नेपाल सरकारले पनि गरिरहेको छ, जसमा चाहिँ कृषक साथीभाइहरूले पनि। किनभने हाम्रो के छ भन्दाखेरि हाम्रो भूमिको 47%मा कम्तीमा पनि धान लाग्छ। किसानले केही नहुने क्षेत्रमा पनि सकेसम्म धान लगाउन खोज्नुहुन्छ, एक बाली धान लगाएरै छोड्नुहुन्छ। त्यो भनेको हाम्रो एकदमै परम्परागत रूपमा हाम्रो हिस्ट्री र हाम्रो कल्चरसँग जोडिएको छ, सांस्कृतिक उसमा पनि जोडिएको देखिन्छ। त्यसले गर्दाखेरि धानको महिमा त हामीले भन्दा पनि किसानले बुझ्नु भएको छ, हामी सबैले बुझेका छौँ कि यसको महिमा हामीले भनेर गाएर भन्दा पनि यो बुझ्ने कुरो हो, बुझेका छौँ हामीले। र अहिले खाद्यान्नको सुरक्षाको लागि पनि धान प्रथम नै आएको छ। डाक्टर साहब, हामी जस्तो यो विशेष दिनमा रहँदै गर्दा यहाँसँग हामी कुराकानी गर्दै गर्दा आजको दिन हामी सबैको लागि विशेष दिन पनि रहेको छ। यो असार महिना नै विशेष गरी महिमाको रूपमा हामीले किसानहरूलाई सधैँभरि आवश्यक पर्ने अन्नहरू चाहिँ यो बेला उत्पादन गर्ने रोप्ने खालको महिनाको रूपमा पनि परिचित पनि रहेको छ। त्यस्तै खालको संस्कार हामीले चाडपर्वको रूपमा पनि यसलाई लिएका छौँ। र यो समयमा अब हामीले अहिलेको नारालाई नै हामीले ठ्याक्कै अवलम्बन गर्ने हो भने धान उत्पादन गर्ने आधार चाहिँ रहन्छ। डाक्टर साहब, यो साल चाहिँ हामीले सरस्वती हेर्दा चाहिँ यसपालिको सरस्वती हेर्दाखेरि जुन हाम्रो मनसुनको प्याटर्न छ नि पानी पर्ने त्यसले गर्दा चाहिँ हामीलाई साथ दिएको छ, एकदमै साथ दिएको छ। किनभने समयमा रोपाइ हुने स्थिति देखिएको छ, जसले गर्दाखेरि समयमा
तपाईँले रोप्नुभयो भने समयमा काट्न पाउनुभयो र उत्पादन पनि हाम्रो बढ्ने नै देखिन्छ। हजुर यसमा त्यस बाहेकका कुरा व्यवस्थापनका कुरा अथवा मलको कुराहरू चाहिँ अब मल चाहिँ हामीले अझै पुर्याउन सकेका छैनौँ होइन। यो कुरोमा चाहिँ अलिकति गाउँ रूपमा हामीले सोच्नुपर्ने स्थिति छ। यदि हामीले भनेको जस्तै व्यवस्थापन गर्ने हो भने हामीले यो नारालाई साकार गर्न पक्कै पनि सकिन्छ होला जस्तो लाग्छ। डाक्टर साहब हामी अन्तिम खण्डमा छौँ। अब हामीले धानको उत्पादन त्यसै गरी उत्पादकत्व वृद्धि गर्न सकिने आधारहरू चाहिँ के हुन सक्छन् सरस्वती रूपमा बताइदिनुहोस् न किसानले बुझ्ने गरेर। किसानको मात्रै होइन क्या कुरो, किसान भन्दा पनि हाम्रो पोलिसीको कुरामा आउँछ। हाम्रो नेपाल सरकारले पोलिसी बनाउनु पर्यो कि हामी साँच्चीकै धानलाई चाहिँ 1 नम्बरमा राखेर हामी खाद्य सुरक्षा धानबाटै गराउने चामल नै खुवाउने हो भने उहाँहरूले पहिलो कुरो भनेको हाम्रो इन्भेस्टमेन्ट हुनु पर्यो। धानको परीक्षणमा धानको रिसर्चमा इन्भेस्टमेन्ट हुनु पर्यो। किन भन्दाखेरि हामीले अहिले नै डाटा हेर्ने हो भने पनि कृषिमा जति पनि हामीले अनुसन्धानमा प्रयोग गरेको बजेट छ त्यसमा 4% मात्रै धानलाई छुट्याएको हुन्छ समग्रमा। भन्दाखेरि यो भनेको एकदमै कम हो किनभने 15% जसले गरिरहेको त्यसलाई 4% बजेट छैन भनेपछि यी कुराहरू के भने त्यो बाहेक पनि किसानले अब गर्न सक्ने कुराहरू मात्रै व्यवस्थापनमा अब किनभने हामीले रोप्नको टाइममा रोप्न पाइरहेको छौँ। अब अहिले फेरि हाम्रो अलिकति तलले पनि समस्या गर्न सक्ने स्थिति छ। त्यसको लागि बिउ चाहिँ जोगाउँ है, जसरी होइन बिउ चाहिँ जोगाउँ नरोपेको ठाउँमा र उहाँहरूले व्यवस्थापन राम्रोसँग गर्नुभयो भने पक्कैको हाम्रो धानको उत्पादन वृद्धि हुन्छ। हुन्छ डाक्टर साहब, यो विशेष दिनमा हाम्रो कुराकानीमा जोडिनु हामी धेरै आभारी छौँ र यहाँलाई विशेष गरी आजको दिनको शुभकामना पनि दिन चाहन्छौँ र हामीसँग जोडिनु धेरै आभार प्रकट गर्न चाहन्छौँ। कृषक दाजुभाइ र तपाईँहरू सबैलाई, कृषिकर्मी हाम्रा साथीहरू सबैलाई चाहिँ यो धान दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना र हामी आफ्नो कर्ममा लागौँ। पक्कै पनि यो महामारीहरू भने हट्दै जान्छ बिस्तारै हामीले, तर महामारीमा पनि हामीले कृषि कर्म चाहिँ छोड्नुहुन्न भन्ने सन्देश दिँदै यो 17औं राष्ट्रिय धान दिवस उत्सुकतापूर्वक मनाउनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद। हुन्छ डाक्टर साहब, हजुर नमस्कार। हामीले डाक्टर साहबलाई बिदा गरिसकेका छौँ। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ वैज्ञानिक, बाली विज्ञान महाशाखाका वरिष्ठ वैज्ञानिक डाक्टर सुशील राज सुवेदी हुनुहुन्थ्यो। उहाँले भने जस्तै हामीले धानको उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि पोलिसी लेभलबाटै ठुलो इन्भेस्टमेन्ट हुनु आवश्यक छ। जस्तो हामीले अगाडि भने जस्तै केही देशहरू छन्, हामीले सरस्वतीमा 10 वटा देशको नाम पनि लिएका थियौँ। केही समय पछाडि ती देशहरूले उत्पादन गरेको उत्पादकत्व आधार पनि हामीले पक्कै पनि आकलन गर्नेछौँ। 15 विशेष कार्यक्रममा यहाँहरू यति बेला हामीलाई कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत लाइभमा, त्यसै गरी हामीलाई गोर्खा टेलिभिजनबाट पनि एकैसाथ लाइभमा हेर्दै हुनुहुन्छ, सुन्दै पनि हुनुहुन्छ। राष्ट्रिय धान दिवस विशेष कार्यक्रममा 17औं राष्ट्रिय धान दिवस हामीले यति बेला मनाइराखेका छौँ। यो पटकको नारा चाहिँ धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि रहेको छ। हामीले धानको उत्पादनसँगै उत्पादकत्व वृद्धि गर्ने आधारहरू पनि यति बेला खोजिराखेका छौँ। पक्कै पनि हो हामीले धानको महत्त्वलाई हामीले पक्कै पनि उच्च स्थानमै राखेका छौँ। यद्यपि धानको प्रयोग र उपभोग बढी हुँदा चाहिँ अन्य बालीहरू चाहिँ अलिकति ओझेलमा परे कि अरू अन्नहरू चाहिँ अलिकति पछाडि ब्याक आए कि भन्ने कुरा चाहिँ हामीले पक्कै पनि महसुस गरेका छौँ। यद्यपि धानको महिमा आफैमा अपरम्पारा पनि छ। हामीले यो विषयलाई उठाइ पनि राखेका छौँ र हामीले यो राष्ट्रिय धान दिवस मनाइरहँदा विभिन्न ठाउँहरूमा यति बेला रोपाइँ भइराखेको छ, झमझमी पानी परेको पनि छ धेरै ठाउँहरूमा। अहिले भर्खरै म कृषि टेलिभिजनको स्टुडियो आउँदै गर्दा बिचमा अलिकति भए पनि भिजेर आएको थिएँ। मतलब यो रोपाइँको समय हो, धेरै ठाउँहरूमा पानी परिराखेको छ। यो सन्देश पनि यहाँहरूले पाइराख्नु भएको छ र उस्तै महत्त्व छ दही चिउराको, जुन हामीले खाजाको रूपमा खाने दही चिउरा र अचारको उस्तै महत्त्व छ र हामी सबैले आज दही चिउरा र अचारको सेवन गरेका छौँ आजको खाजाको रूपमा। र हामीले धानको महिमा सँगसँगै हामीले हाम्रो संस्कार र हामीले जुन असार मासलाई जुन चाडपर्वको रूपमा नै हामीले मनाउँदै आएको संस्कार सँगसँगै धानको महिमा र धानको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने आधारहरू खोज्ने क्रममा यति बेला हामीसँग जैविक बाली विकास कृषि जैविक विविधता केन्द्रका प्रमुख डाक्टर रामकृष्ण सुवेदी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। हेलो हजुर डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार। र राष्ट्रिय धान दिवसको अवसरमा यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ डाक्टर साहब। अब लागौँ हाम्रो राष्ट्रिय धान दिवसको अहिलेको नारा सँगसँगै हामीले अहिले जुन मनाइराखेको कोभिड-19 कारणले गर्दा अलिकति औपचारिक कार्यक्रमहरू चाहिँ कमी नै भयो, यद्यपि हामीले धानलाई उच्च स्थानमै राखेका छौँ भन्ने खालको सन्देश पनि भयो। अब समग्र रूपमा धानको विषय र यो असार 15 को महत्त्व पनि बताइदिनुहोस् न डाक्टर साहब यति बेला। यहाँले अघि पृष्ठभूमिमा भन्नुभयो जस्तै अब आज हामी चाहिँ धान दिवस तथा रोपाई महोत्सव देशव्यापी रूपमा हर्षोल्लासका साथ मनाइरहेका छौँ। अब धान हाम्रो प्रमुख खाद्यान्न बाली हो, यो हामी सबैले बुझेको कुरा हो। बाली मात्रै नभइकन यो हाम्रो अर्थतन्त्रको एउटा प्रमुख आधार पनि हो। यो कुल गृहस्थ उत्पादनमा धानको करिब 6% योगदान रहेको छ भने यो कुल कृषिको गृहस्थ उत्पादनमा करिब 15.5% को योगदान रहेको छ। यति मात्रै नभइकन यो हाम्रो धान चाहिँ हाम्रो एक खालको भनौँ न यो पूर्व कालदेखि हाम्रो धार्मिक सांस्कृतिक यो परम्परासँग नजिकको एउटा साइनो रहेको बाली हो। यो हिसाबले भन्दा एक खालको जीवन पद्धति हो। एउटा धानको एउटा बाली अथवा कुनै एउटा उत्पादन मात्रै नभइकन अधिकांश नेपालीको एउटा जीवन पद्धति हो। अहिले हामीले हेऱ्यौँ भने तपाईँ हाम्रो अहिले जुन अवस्थामा हामी छौँ कहीँ न कहीँ चाहिँ धानको खेती, धानको उत्पादन र यसको भनौँ न एक खालको उपभोगसँग जोडिएको छ। त्यस कारणले महत्त्व चाहिँ निकै ठुलो छ हाम्रो अहिलेको सन्दर्भमा। यही सन्दर्भलाई नै अलि थप उजागर गर्न र धान बालीको उत्पादन जस्तै यो वर्षको नारा हेर्नुभयो भने धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि भनेका छौँ। हाम्रो समृद्धिको चाहिँ एउटा मूल आधार जो देशले एउटा आकाङ्क्षा राखेको छ, एउटा देशले जो एउटा अठोट लिएको छ आत्मनिर्भर मुख्य अर्थतन्त्रको, त्यसको आधार पनि धान उत्पादनमा वृद्धि गरेर नै सम्भव हुन्छ भन्ने नाराको साथ यो वर्ष हामीले धान दिवस मनाइरहेको अवस्था हो। अब डाक्टर साहब हामीले मानो रोपेर मुरी फलाउने महिना, यसमा पनि असार 15 को दिनलाई अझै विशेष पनि हेरिन्छ। यसमा सांस्कृतिक महत्त्व, हाम्रो संस्कार पनि जोडिएको छ। यसमा हामीले रमाइलोको रूपमा, चाडपर्वको रूपमा काम पनि हुने र यसरी उत्पादन पनि गरिने भन्ने खालको एउटा सन्देश पनि छ। यो समग्र हाम्रो संस्कारसँग जोडिएको विषयलाई चाहिँ कसरी लिनुहुन्छ डाक्टर साहब यहाँहरूले? एकदमै सही कुरा भन्नुभयो यहाँले। मैले अहिले पनि भने यो हाम्रो आज हामी यो महिनालाई असार महिनालाई हामी मालो रोपेर मुरी फलाउने महिनाको रूपमा लिन्छौँ। धान हाम्रो प्रमुख बाली भएको नाताले यो असार साउनको महिनामा अब हामी त्यसकै अन्तिमदेखि हामी धान लगाउन सुरु गर्छौँ। अब अलि वर्ष अगाडि हेर्नुभयो भने त त्यति बेला चाहिँ अब सम्पूर्ण हाम्रो भनौँ न अधिकांश नेपालीहरू चाहिँ एउटा प्रमुख एउटा कृषि गतिविधि भनेकै अब धान रोप्ने असारको महिनामा, अब कार्तिक मौसममा धान काट्ने र हो त्यो पुरा वर्ष नै तपाईँको धान र यससँग सम्बन्धित अरू कर्महरूसँग जोडिएको हुन्छ। त्यति मात्रै नभइकन जन्मदेखि मृत्यु संस्कारसम्म हाम्रो जे जति हाम्रा सामाजिक संस्कारहरू छन्, हाम्रा धार्मिक संस्कारहरू छन्, त्यसमा चाहिँ धान वा धानबाट बनेका चामल र चामलबाट बनेका परिकारहरूको चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यो कारणले गर्दा पनि यो धानको सांस्कृतिक महत्त्व छ। आजकै दिन पनि हामी दही चिउरा, धानबाटै बनेको चिउरा र दहीमा मिलाएर दही चिउरा खाने दिनको रूपमा पनि आज 15 असारलाई त्यो रूपमा पनि हेरिन्छ। त्यस कारण त्यो सांस्कृतिक महत्त्व पनि रहेको छ। डाक्टर जस्तो अब खाद्य सुरक्षासँग प्रत्यक्ष रूपमा जोडिएको धानको अब उत्पादन, त्यसै गरी उत्पादकत्व वृद्धिका कुराहरू हामीले गरि पनि राखेका छौँ। जस्तो हामीले नारामा पनि भन्यौँ, धान उत्पादनमा वृद्धि गर्ने आधारहरू सरस्वती रूपमा हेर्दा चाहिँ हाम्रो अहिलेसम्मको उत्पादन र उत्पादकत्व वृद्धिको आधार क्रमशः बढ्दै गरेको चाहिँ पाउँछौँ डाक्टर भाइ। हो, त्यो कुरा एकदमै सही छ। अब यसलाई अलिकति यो के भन्छ हाम्रो अलिकति कम्प्लेक्स, अलिकति यो बहुआयामिक विषय हो। कृषि उत्पादन भन्ने विषय नै धेरै धेरै विषयहरूको यसमा जोडिएको हुन्छ। जस्तै अब अहिले धानकै कुरा गरौँ हामीले, यसमा जोडिएको विषय तपाईँको भूमिसँग ठुलो एउटा सम्बन्ध यसमा जोडिएको छ।
हामी सबैलाई थाहा भएको विषय हो। पछिल्लो केही वर्षहरूमा हाम्रो जस्तो भूमिसँग जोडिएका यो विषयहरू हामीले झेलिराखेका छौँ। जस्तो उदाहरणको लागि जग्गा बाँझो हुने क्रम, जग्गा चाहिँ खण्डीकरण हुने क्रम, त्यसै गरिकन यो कृषियोग्य भूमिको गैर कृषि प्रयोजनमा खास गरी घडेरी घर बन्ने क्रम, यसले गर्दाखेरि चाहिँ हाम्रो कृषि भूमि खुम्चिएको अवस्था छ। त्यसै गरिकन यसले हाम्रो प्रत्यक्ष उत्पादनमा असर पार्ने अवस्था रहिहाल्यो। त्यसै गरिकन सिँचाइको लागि कृषिको लागि अत्यावश्यक सिँचाइ हो। अहिले पनि हामी जम्मी वार्षिक रूपमा वर्षभरि सिँचाइ हुने करिब 32% हाराहारीमा मात्रै हाम्रो वर्षभरि सिँचाइ हुने हाम्रो जग्गा उपलब्ध छ। आकाशे पानीको बलमा अझै पनि हाम्रो खेती हुने गरेको छ, धान रोप्ने गरेका छौँ। वर्षा राम्रो भयो भने हाम्रो धानको उत्पादन बढ्ने गरेको छ, वर्षा राम्रो भएन सुक्खा लाग्यो भने चाहिँ धानको उत्पादन घट्ने गरेको छ। त्यस कारणले हामीले सिँचाइ सुविधा पनि बनाउन सकेका छैनौँ त्यो रूपमा। त्यसै गरिकन अर्को महत्त्वपूर्ण हाम्रो उत्पादन सामग्री भनेको मल हो। मल पनि हाम्रो देशमा बन्दैन, हामीले विदेशको भर पर्नुपर्छ। विदेशबाट मल आउने क्रममा नेपाल सरकारले हदैसम्मको प्रयत्न गरेको हुन्छ। यो किसान दाजुभाइ दिदीबहिनीहरूकोमा त्यति पुग्न पाएको हुँदा भित्री कुरा यो त्यति सजिलो चाहिँ विषय रहेन रहेछ। विदेशबाट मल आउने भनेको कुरा यहाँलाई छोटकरीमा बताइहालौँ। हामी चाहिँ या त गभर्मेन्ट टु गभर्मेन्ट बेसिसमा इन्डियाबाट या अरू कन्ट्रीबाट लिन्छौँ। त्यो गभर्मेन्ट टु गभर्मेन्ट सरकारदेखि सरकारसम्म खरिद प्रक्रियामा पनि कहिलेकाहीँ देशको सम्बन्धको उतार चढावले पनि असर पुर्याउने गरेका छ। हामी भारतबाट ल्याउँछौँ, खास गरी यो गभर्मेन्ट टु गभर्मेन्ट प्रोक्युरमेन्टमा भारतले पनि आफूले बनाउने मात्रै होइन, बाहिरबाट ल्याएको पनि हामीलाई दिनुपर्ने हुँदाखेरि चाहिँ उसले कहिलेकाहीँ हामीलाई नदिन सक्ने भएको हुनाले हामी मल आउँदैन। त्यसै गरिकन ग्लोबल टेन्डरबाट मल आयात गर्दाखेरि धेरै ठुलो समस्या छ। करिब 5 महिना निरन्तर काम गर्दा पनि 5 महिना लाग्छ हेर्नुहोस् नेपालमा मल आउनको लागि। त्यसमाथि अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्न साथै ठेक्का पाएको ठेकेदारले पनि मल आपूर्ति नगरे, किन भन्दा उसले आपूर्ति गर्नै सक्दैन। त्यो बढेको मूल्यमा उसले खरिद गरेर उसले ठेक्का सकाएको मूल्यमा दिनै सक्दैन। त्यो अवस्थामा उसले ब्ल्याकलिस्टमा बस्छ, रोटिङको जगत हुन्छ तर माल सप्लाई गर्दैन। अर्को यो समस्या छ। अर्को कलकत्ता हल्दिया पोर्टमा सधैँ नै त्यहाँ हाम्रो जाम हुन्छ, ट्राफिक जाम भने जस्तै त्यहाँ पनि सधैँ नै जाम हुन्छ। हाम्रा सामग्रीहरूले त्यहाँ प्राथमिकता पाउँदैन। त्यहाँबाट ठुलो जहाजमा आएको सानो जहाजमा हालिकन प्याकिङ गरिकन फेरि यो ड्राई पोर्टमा हामीले वीरगन्जमा ल्याएर त्यसपछि देशभरि जाने हो। यतिका बावजुद पनि यो वर्ष चाहिँ हाम्रो सरकारले पर्याप्त रूपमा त्यसमा बजेट लगानी गरे पनि हो। यो कोभिडको कारणले गर्दाखेरि ठेक्का प्रक्रियामा र अन्तर्राष्ट्रिय बजारबाट नेपालमा आउने सन्दर्भमा कहीँ कतै यो आपूर्ति श्रृङ्खलामा अवरोध भएको कारणले अहिले केही समस्या हो। अन्यथा यसमा पनि तपाईँको नेपाल सरकारको प्रयासको कारणले गर्दाखेरि सुधार भएको भन्ने लाग्छ। त्यसै गरिकन बिउ हो अर्को प्रमुख विषय। बिउ पनि हाम्रो चाहिँ तपाईँको कोभिडको कन्टेक्सको कारणले गर्दाखेरि केही हाइब्रिड बिउहरू इन्डियाबाट आउनु पर्ने केही हाइब्रिड बिउहरू चाहिँ नेपालमा प्रवेश हुन पाएन त्यति बेला। र त्यही कुरालाई दृष्टिगत गरेर नेपाल सरकारले हाम्रो राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रमबाट हालसालै हामीले यो आदिनाथ हाइब्रिड 1 र 3 भन्ने यो मध्यम मसिनो जातको नेपाली जनजिब्रोमा हामी हिरा मसिनो टाइपको भन्छौँ, अथवा हाम्रो जुन जिब्रोमा झुन्डिएको छ यो मसिनो भात खाने त्यसलाई पनि सम्बोधन गर्ने गरेर यो मसिनो धानको जात पनि अलिक विकास भएर यो सूचित हुने प्रक्रियामा छ, राजपत्रमा चिठी निस्कँदैछ। यी प्रयासहरू चाहिँ भइराखेका छन् जसले गर्दाखेरि अहिले तपाईँले भन्नुभयो जस्तै धानमा उत्पादकको त वृद्धि नै भएको छ। म तपाईँलाई एउटा सानो तथ्याङ्क दिउँ हेर्नुहोस्। हामीले तथ्याङ्क हेरेका थियौँ। 50 वर्षको तथ्याङ्कमा के देखियो भन्नुहुन्छ भने जनसङ्ख्या हाम्रो 160% बढेको छ है। धान गहुँ र मकै हाम्रो मुख्य खाद्यान्न बालीको उत्पादन 232% बढेको छ भने धान मात्रैको कुरा गर्नुहुन्छ भने हाम्रो उत्पादकत्व 95% बढेको छ। आजभन्दा 40-45 वर्ष अगाडि करिब 1.95 हेक्टर टन प्रति हेक्टर हाम्रो उत्पादकत्व थियो भने अहिले यहाँहरूलाई थाहा छ अहिले हामी 3.8 हेक्टर टन प्रति हेक्टरमा पुगेका छौँ। त्यसकारणले यो हाम्रो प्रविधिको विकास, प्रविधिको प्रसार, यो अनुसन्धान विकासमा भएको प्रसारको फलस्वरूप नै यो उपलब्धि हामीले हासिल गरेका हौँ। तथापि अघि मैले बताएको कारणहरू सिँचाइको समस्या, भूमिसँग जोडिएको अवस्था, कृषि मन्त्रालयको कार्यक्षेत्रमा यी विषयहरू छैन। त्यसकारणले धान उत्पादन वृद्धि गर्नमा यो सम्बन्धित अरू पक्षहरू के अब भारतसँग जोडिएको पक्षहरू छ हामीले भुल्न नहुने। हेर्नुहोस् यो कुरा पनि छोटकरीमा छोडिहालौँ। भारतमा चाहिँ तपाईँको त्यहाँको उत्पादनको चक्रा ठुलो छ, हाम्रो सानो छ।
त्यो हामीले सबैले देखेको हामी कहाँ सबै घर घडेरी जग्गा गरिकन करिब करिब 13.5 रोपनी छ 2068 को हाम्रो जनगणना हाम्रो कृषि गणना हुन्छ इन्डियाको चाहिँ करिब करिब तपाईको 1.5 हेक्टर त्यो भनेको चाहिँ हाम्रो 30 रोपनी छ हैन त्यो त्यसमा अब सानो जग्गामा खेती गर्नु र ठुलो जग्गामा खेती गर्नु सबैले बुझ्न सकिने कुरा हो लागत ठुलो जग्गामा कम हुन्छ मेकानाइजेसन यन्त्रहरुको प्रयोग गर्न सकिने भयो लागत कम लाग्ने भयो हाम्रो त एक बिहानको मेलो भनिन्छ नि त्यो पनि पुग्ने एउटा जनशक्तिलाई दिनभरिको काम नपुग्ने हाम्रो जग्गाहरु छ त्यसले गर्दाखेरि उहाँको उत्पादन लागत कम पर्छ दोस्रो भनेको उहाँको प्रविधिको अवस्था हाम्रो भन्दा धेरै उच्च स्तरको छ धानको उत्पादकको कुरा गर्नुहोस् अरु बालीको उत्पादकको कुरा गर्नुहोस् हामीभन्दा धेरै माथि हुनुहुन्छ उहाँहरु प्रविधि स्तर लगानी पनि राज्यले धेरै गर्न सकेको छ जसले गर्दा उच्च स्तरको प्रविधि विकास भएको छ यो कुरा भनेको त्यहाँ अनुदानको ठुलो हिस्सा छ हेर्नुहोस् अनुमान अनुसार के देखेको छ भन्नुहुन्छ भने 100 रुपैयाँको कृषि उपजमा 70 रुपैयाँसम्म चाहिँ त्यहाँको सरकारले राज्य सरकारले र केन्द्र सरकारले अनुदान दिएको भएर 70% सम्म त्यस्तो अनुदान हुँदो चाहिँ हामीले त्यो गर्न सकेका छैनौँ यो कारणले गर्दा भारतमा उत्पादित अन्न उपजहरू सस्तो हुने भयो अनि हामीसँग खुला सिमाना पनि छ बजार बिन्दुबाटै आएका उपजहरू पनि हाम्रो उपजभन्दा सस्तो भएको हुनाले अहिले हामीलाई सबैभन्दा ठुलो चुनौती हाम्रो कृषिलाई हाम्रो धान उत्पादनलाई कसरी स्थितिमा राख्ने र यसलाई कसरी चाहिँ हामीले उत्पादकता वृद्धि गर्ने र लागत कम गर्ने भन्ने अहिलेको प्रमुख चुनौती हो यसैलाई सम्बोधन गर्नको लागि अहिले मैले भने जस्तै हाम्रो यन्त्रीकरणको कार्यक्रमहरू अगाडि लिएका छौँ बिउमा हामीले अनुदानका कार्यक्रमहरू उत्पादनका कार्यक्रमहरू अगाडि ल्याएका छौँ त्यसपछि प्रविधि विस्तारका कार्यक्रमहरू अगाडि ल्याएका छौँ यो रातारात हुने कुरा त होइन तर विगतको भन्दा 25 वर्षमा मात्र हेर्नुभयो भने 50% धान उत्पादन चाहिँ बढेको छ हेर्नुहोस् यो पनि यहाँ प्रचार गरिदिनु पर्छ केही नभएको चाहिँ होइन तर जति हुनु पर्थ्यो त्यति भएको नभएको कुरा चाहिँ सत्य हो डाक्टर हामी अन्तिम खण्डमा आइसकेका छौँ अब अन्तिममा शुभकामना सन्देशसँगै केही भन्न चाहनुहुन्छ अन्तिम खण्डमा फेरि पनि मैले यहाँहरूले बेला बेलामा हाम्रो कुराहरू राख्ने अवसर पनि दिनुभएको छ आजको दिन विशेष महत्त्वपूर्ण दिन हो सम्पूर्ण अब रेडियो हाम्रो तपाईँहरूको टेलिभिजन हेरिराख्नु भएका दर्शक महानुभावहरूमा विनम्रता साथ आग्रह गर्न चाहन्छु सरकारले केही गरिआएको छ गरिरहेकै छ अब अहिले 3 तहको सरकार बनेको छ हामी चाहिँ केन्द्रीय सरकार संघीय सरकार मातहतमा छौँ प्रदेश र स्थानीय सरकारको पनि यो उत्पादक वृद्धिमा उत्तिकै भूमिका हुन्छ यहाँहरूले चाहिँ जहाँ जहाँ आफ्नो ठाउँमा जहाँ जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ स्थानीय सरकार समक्ष पनि आफ्ना कुराहरू राखिदिने स्थानीय सरकारलाई पनि झकझक्याउने आफ्ना मागहरू आफ्ना समस्याहरू गुनासाहरू राखिदिने गरिदिनु होला र सरकारले गरेको राम्रो कुराहरूको यहाँहरूले ग्रहण पनि गरिदिनु होला कमी कमजोरी भए हामीलाई औँल्याइदिनु पनि होला र आजको दिनमा धान उत्पादनमा वृद्धि आत्मनिर्भरता समृद्धि भन्ने यो नारा सफल पार्न सबै तर्फबाट यहाँहरू सबैको योगदान रहनेछ भन्ने अपेक्षा गर्न चाहन्छु सबैलाई शुभकामना दिन चाहन्छु धन्यवाद हुन्छ डाक्टर साहब हामीलाई समय दिनुभयो हामी धेरै आभारी छौँ यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ नमस्कार हस् धन्यवाद नमस्कार हजुर हामीले बिदा गरिसकेका छौँ हामीसँग हुनुहुन्थ्यो डाक्टर रामकृष्ण श्रेष्ठ हुनुहुन्थ्यो जैविक बाली विकास कृषि जैविक विविधता केन्द्रका प्रमुख समेत हुनुहुन्थ्यो हामी उहाँसँग अलिकति विशेष कुराकानीमै केन्द्रित भइरहेका थियौँ नेपालको धानको उत्पादनको अवस्था र उत्पादन त्यसै गरी उत्पादकत्व वृद्धिका कुराहरूमा पनि हामीले कुराकानी गरिरहेका थियौँ सरकारको अलि ठुलो लगानी चाहिँ पुगेको छैन भन्ने कुराहरू आइराखेको छ यद्यपि पछिल्ला वर्षहरूमा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धान सुपर जोन लगायतका कार्यक्रमहरू पनि लागू भएका छन् विभिन्न जिल्लाहरूमा र यसले पनि उत्पादन बढाउने र बढाइराखेको छ भन्ने कुराहरू पनि आइराखेको छ हामीले अर्को कार्यक्रममा पक्कै पनि यो विषयमा पनि उठाउँछौँ हामीले आजको कार्यक्रम हेलो किसानमा पनि यो विषयलाई पक्कै पनि हामी उठाउने प्रयासमा रहन्छौँ हामीले यदि टेलिफोन लाग्यो भने डाक्टर दिलराम शर्मा अथवा भोलामान सिंह बस्नेतसँग हामी कुराकानी गर्ने प्रयासमा रहेका छौँ यद्यपि हाम्रो समय कार्यक्रमको समय अलिकति अभाव भइसकेको छ हामीले पछाडिका योभन्दा पछाडिका कार्यक्रमहरूमा पनि यो विषय पक्कै पनि रहनेछ आज हामीले धान विशेष कार्यक्रमलाई अगाडि बढाउने प्रयासमा रहेका छौँ र मैले अगाडि भने जस्तै विश्वमा सबैभन्दा धेरै धान उत्पादन गर्ने देश क्रमशः चीन भारत इन्डोनेसिया बङ्गलादेश भियतनाम थाइल्यान्ड म्यानमार फिलिपिन्स ब्राजिल र जापान परेका छन् जुन देशको उत्पादन र उत्पादकत्व एकदमै धेरै छ हामीले अर्को कार्यक्रममा अरू थप तथ्याङ्कहरू पनि मसँग छ यसलाई पक्कै पनि जानकारी यहाँहरूलाई गराउनेछु र अर्को रोचक प्रसङ्ग रहेको छ धानको विषयमा संसारमा सबैभन्दा उच्च स्थानमा धान खेती हुने ठाउँ नेपालको जुम्लाको छुमचौरमा रहेको छ नेपालमै रहेको छ यहाँ जुम्ली मार्ची धान खेती गरिन्छ जुन चर्चामा पनि रहेको थियो जुम्ली मार्ची धेरैलाई थाहा पनि छ र संसारको कुल जनसङ्ख्यामा आधा अर्थात् 3 अर्ब 5 करोड जनसङ्ख्याको मुख्य खाना धानबाट बनेको चामल हो र एसियाली देशमा मात्रै 90% भन्दा बढी धान उत्पादन र
अर्को रोचक प्रसङ्ग खपत पनि हुने गर्छ एसियामै। यसै प्रसङ्गमा अर्को एउटा प्रसङ्ग रहेको छ जुन सन् 1966 देखि सन् 2009 सम्म अन्तर्राष्ट्रिय धान बाली अनुसन्धान केन्द्र इरीबाट विकसित धानका जात सदुपयोग गरी विश्वका 78 देशमा 864 वटा बिउ उन्मोचन भएका छन्। नेपालमा उन्मोचन गरिएका 81 जातमा 6 थरीका मात्र रैथाने जातको धान खेती गरिएको छ। संसारमा करिब 1,40,000 प्रकारका रैथाने धानका जात रहेको अनुमान समेत अन्तर्राष्ट्रिय धानबाली केन्द्र अर्थात् इरीले अनुमान गरेको छ। सोमध्ये 1,17,000 प्रकारका रैथाने जातहरू इरीले आफ्नो जिन बैङ्कमा सङ्कलन गरेर राखेको पनि जनाएको छ। सन् 2050 मा विश्वको जनसङ्ख्या 9 अर्ब भन्दा बढी पुग्ने अनुमान गरिएको छ र यस बखत अहिलेको उत्पादन भन्दा 70% उत्पादन बढाउनु पर्ने टड्कारो आवश्यकता देखिन्छ किनकि जनसङ्ख्या बढिराखेको पनि छ। यो प्रसङ्ग सँगसँगै एउटा अर्को प्रसङ्ग राख्न चाहन्छु मैले यति बेला। नेपालका विभिन्न खाद्यान्न बाली मध्ये धान प्रमुख बाली हो। हामीले अगाडि पनि भनेका छौँ। दि इकोनोमिस्ट पोस्ट पत्रिकाले नेपालमा धान उत्पादन वृद्धिले कुल ग्राहस्थ उत्पादनमा उल्लेखनीय योगदान पुगेको उल्लेख गरेको छ, जसमा धानको उत्पादन बढ्दा कुल ग्राहस्थ उत्पादनमा ठुलो टेवा पुग्छ भने धानको उत्पादन घट्दा कुल ग्राहस्थ उत्पादन अर्थात् जीडीपीमा पनि तल झर्छ। मतलब यो ठुलो हिस्सा चाहिँ धानको रहेको छ भन्ने सन्देश हामीले यति बेला यहाँलाई दिइराखेका छौँ। नेपालमा चैते धान, वर्षे धान र घैया धानको खेती हुँदै आएको छ। धानको उत्पादनमा 10% वृद्धि हुँदा कुल ग्राहस्थ उत्पादनमा हाम्रो देशको कुल ग्राहस्थ उत्पादनमा 1% को असर पर्छ, बढ्छ अथवा घट्छ। धानको उत्पादन बढ्यो भने बढ्छ, यद्यपि घट्यो भने घट्न सक्छ भन्ने खालको यो आकलन मात्रै नभएर यो तथ्याङ्क पनि हो। हामी अन्तिम खण्डमा आइसकेका छौँ। असारे मासको यो समयमा यहाँहरू धेरैले रोपाइँको कार्यक्रमलाई खेतबारीमा बारीभन्दा पनि खेतमा हुनुहुन्छ, धेरैले रोपाइँ गर्दै हुनुहुन्छ, धान रोप्ने काम पनि भइराखेको छ। कतिपय हेर्नको लागि भए पनि जानुभएको छ र काठमाडौँ उपत्यका लगायतका आसपासका जिल्लाहरूमा पनि धेरै ठाउँहरूमा रोपाइँ भइराखेको छ। हामीले अगाडि पनि देखेका थियौँ, हिजो अस्तिदेखि नै हामीले धेरै ठाउँको अवलोकन गरेर पनि आएका थियौँ। भन्दै हामी अहिलेको यो विशेष कार्यक्रम राष्ट्रिय धान दिवस 17औं राष्ट्रिय धान दिवस विशेष कार्यक्रम हामीले यो समयलाई टुङ्ग्याउँदैछौँ र हामीले अरू कार्यक्रममा पनि यो विषयलाई पक्कै पनि जोडेका छौँ। आज कार्यक्रम हेलो किसानमा पनि धानको विशेष महिमासँगै धानका उत्पादन बढाउने आधारहरू पनि हामीले पक्कै पनि खोज्नेछौँ भन्दै हामी यो विशेष कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको सानो हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।